प्यारेन्ट्सहरूलाई रिक्वेस्ट गर्छु फेरि पनि कि तपाईँहरूले सोच्नु हुँदैछ फुटबल स्पोर्ट्स खेलेर के पाउँछ, फुटबल खेलेर के पाउँछ? हेर्नुहोस् है, आई एम स्ट्यान्डिङ हियर फ्रन्ट अफ यु, तपाईँको अगाडि म उभिरहेको छु, मेरो लाइफ सस्टेनेबल लाइफ छ फुटबलले गर्दा, मेरोमा जब छैन फुटबलले गर्दा, म जब दिन्छु फुटबलले गर्दा, मेरो स्टाफ छ, आई हेभ फरेन कोच, इङ्ग्लिस कोच, इङ्ल्यान्डको स्टाफ फरेन कोच छ, म स्यालेरी पे गर्छु एज अ इन्डियन, उहाँको घर चल्छ, मेरोमा अरू कोचेसहरू छ, जस्ट बिकज अफ फुटबल आई एम पेइङ, म पे गर्छु उहाँलाई, लाइसेन्स कोचेस छ तपाईँको नानीहरूलाई सिकाउनुको लागि, म पैसा तिरी सिकाउनु लाउँछु। नमस्ते सोम फुटबल क्लब, अनि जति पनि स्टेजमा आसन रहेका सब मेरो सिनियर दाजुहरू, अङ्कलहरू, म कसैको छोरा या नाति पनि हुनसक्छु होला, र तपाईँहरूलाई मेरो शब्दमा राख्दै म सबैभन्दा पहिला त सोम फुटबल क्लबलाई हार्दिक बधाई दिन चाहन्छु, किन भन्दा उहाँहरूले आफ्नो जग्गामा फुटबल एउटा स्पोर्ट्स एउटा यस्तो गेम हो कि मानिस सबैलाई एउटा मञ्चमा ल्याएर जात धर्म केही नछुटाएर मनोरञ्जन दिलाउँछ। फुटबल लोकप्रिय फुटबल पनि गेम संसारमा नै वर्ल्ड पपुलर गेम भनेर चिनिन्छ, र उहाँलाई धेरै बधाई। अनि मैले देखेँ अहिले हाम्रो एन्टायर हिल्स भेगमा अन्डर 19 फुटबल टुर्नामेन्ट फर्स्ट एभर कसैले गरेको देखेँ, किन भन्दाखेरि अन्डर 13 देखेँ म धेरै प्रोग्राममा गएँ, अन्डर 13 अन्डर 10 अन्डर 15 अन्डर 16 र ओपन, र अन्डर 19 फर्स्ट टाइम देखेँ। मलाई धेरै खुसी लाग्छ कि स्कुलको नानीहरू अगाडि आएर खेल्नु हुँदैछ, किन भन्दाखेरि अपर्च्युनिटिजहरू हामीले आफ्नो जग्गामा आफै दिनुपर्छ, किन भन्दाखेरि म पनि एउटा सानो बस्ती गाउँ कालिम्पोङ साङ्से बस्ती भन्छ त्यो जग्गाबाट म बिलङ गर्छु, म आफै ठुलो प्लेयर बन्नेको होइन, म पनि स्ट्रगल गर्दै एक दिन एक महिना एक साल दुई साल तिन साल चार साल पाँच साल बहुत मेहनत गरेर म यो लेभलमा नेसनल लेभल इन्टरनेसनल लेभलमा तपाईँले चिन्नु भएको छ, र मेरो सक्सेसको पछाडि मेरो प्यारेन्ट्सको हात छ, मेरो बाबा मेरो आमा मेरो दिदी फ्यामिलीको हात छ, मेरो गाउँको हात छ कि उहाँले मलाई मोटिभेट गर्नुभयो इन्करेज गर्नुभयो, छोरा भाइ नानी किप प्लेइङ फुटबल, खेलिबस्नुहोस् फुटबल, सक्सेस ट्रफी इज डजन्ट म्याटर, ट्रफी नै केही सबै कुरा सब ट्रफी नै हुँदैन, संसारमा सबैभन्दा ठुलो कुरा हुन्छ कि एउटा आफ्नो सम्मान आफ्नो एउटा डिग्निटी, मानिसले भोलिको दिनमा यो ट्रफीले चिनाउँदैन, मानिसले तपाईँले के गर्नुभएको थियो र कन्ट्रिब्युसन सोसाइटीमा आफ्नो देशमा आफ्नो जग्गामा के छ त्यसले चिनाउँथ्यो, र मलाई उहाँले इन्करेज गरेर अहिले म यहाँको पहाडको तपाईँले विख्यात फुटबलर भन्नुहुन्छ तर होइन, एक्चुअलमा म एउटा नर्मल फुटबलर हो, म पनि नानीहरू जस्तै भाइहरू जस्तै खेल्दै खेल्दै स्कुल लेभलदेखि खेल्दै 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 आएको, एकैचोटि म माथि पुगेको होइन, म प्यारेन्ट्सहरूलाई स्पेसली रिक्वेस्ट गर्न चाहन्छु, किन भन्दाखेरि म पनि आफ्नो फुटबल स्कुल चलाउँछु सिलगढीमा, सिबिएसई बोर्ड स्कुल हो मेरो दुन हेरिटेज स्कुल, म आफ्नै फुटबल स्कुल चलाउँछु, नानीहरूलाई इन्करेज गर्छु, स्कलरसिप दिन्छु, कालिम्पोङमा पनि कालिम्पोङ डिस्ट्रिक्ट पुलिससँग मिलेर मैले एकाडेमी खोलेको छु ग्रासरुट लेभलमा, अन्डर 10 अन्डर 13 अन्डर 15 अन्डर 16 नानीहरू, मलाई भन्दा दुःख लाग्छ, मैले लेक्चर लामो दिएको जस्तो लाग्छ, किन भन्दाखेरि हाम्रो एरिया जिटिए एरियामा सबैको सबै क्षेत्रको मैले बजेट निकालेको देखेँ, दुःख लाग्छ, स्पोर्ट्सको बजेट अहिलेसम्म म खेलेकोदेखि अहिलेसम्म मैले देखिनँ, र आउने पिँढीलाई पनि मैले देख्छ जस्तो त लागेन, किन भन्दाखेरि म यहाँसम्म पुगेँ, मैले अघि नै भने मेरो गाउँ म क्रेडिट दिन चाहन्छु, मेरो स्कुललाई मेरो गाउँलाई मेरो प्यारेन्ट्सलाई वेल विसेसलाई र मेरो मेहनत आफ्नो, मलाई कसैले त्यति बेला भाइ तिमी फुटबल खेल्दैछ यो बुट किनेर दियो हाम्रो यो संस्थाबाट भनेन, जर्सी किनेर दियो भनेन, यो ट्राभलिङ जाँदैछ यो खर्च दियो भनेन, तर नो म यो फुटबल सिनारी चेन्ज गर्दैछु, मैले हालैमा 3 नानी बेङ्गलुरु एफसीको सुनिल छेत्रीको आइएसएल क्लब फाइनल ट्रायलमा पठाएको, मैले आफ्नो पैसाले पठाएको, म चेन्ज गर्छु, म आफ्नो जग्गाको नानीहरूको लागि म फाइट गर्छु, चेन्ज गर्छु, नोबडी विल स्टप मी,
मलाई स्पोर्ट्सको भ्यालु थाहा छ. एक रातमा कहिले पनि स्पोर्ट्स बनिँदैन. बनिन्छ भने तपाईँले भन्नुहोस् मलाई. एउटा आमाले कोखबाट नानी जन्मिनु एटलिस्ट 9 to 10 months लाग्छ, 9-10 महिना लाग्छ. एउटा नेसनल लेभल फुटबल बनाउनु कति पेसेन्स चाहिन्छ, त्यो प्लेयरले कति डेडिकेट भएर वर्क गर्नु पऱ्यो, प्यासनले गर्नु पऱ्यो, डिसिप्लिनले गर्नु पऱ्यो, पर्खिनु पऱ्यो, धैर्य राखेर त्यो लेभलमा पुगेपछि उहाँले एप्रिसिएसन आफ्नो जग्गाको एउटा कुनै संस्थाबाट पाउँदैन. कस्तो दुःख लाग्छ. मलाई गर्नुपर्छ भनेको होइन, भर्खर हालैमा साप च्याम्पियनसिप खेल्नु गएको हाम्रै पहाडको छोरी छ एउटा, अन्जु तामाङ बहिनी, यहाँ म्याक्सिममले चिन्नु हुँदैन होला. सी इज प्लेइङ साप च्याम्पियनसिप, सी अलरेडी प्लेड एएफसी कप, सी अलरेडी प्लेइङ ओलम्पिक क्वालिफायर राउन्ड. तर दुःखको कुरा कसलाई थाहा छैन, उहाँको मेहनतले पुगेको उहाँलाई मात्रै थाहा छ, र एज अ बिङ अ स्पोर्ट्स पर्सन मलाई थाहा छ. तर स्पोर्ट्स बोर्डमा बस्ने उहाँलाई कसैलाई थाहा छैन होला कि केटीले पनि फुटबल खेल्छ भनेर, त्यो नेसनल लेभलमा. त्यो दुःख लाग्छ. तर म टोटली हिल्सको स्पोर्ट्सको सिनारियो चेन्ज गर्न चाहन्छु. म मोटिभेट गर्न चाहन्छु नानीहरूलाई, नट ओन्ली फुटबल. अगर प्यारेन्ट्सहरूको इच्छा छ भने तपाईँको नानी, अहिले पनि म भनिदिन्छु, मेरोबाट व्हाइट पेपरमा लेखेर राख्नुहोस् म ग्रासरुट लेभलमा काम गर्छु, भर्बली होइन प्र्याक्टिकली लेखेर राख्नुहोस्. तपाईँको नानी जेमा इन्ट्रेस्ट छ, प्लिज इट्स हम्बल रिक्वेस्ट प्यारेन्ट्सहरूलाई, स्पेसली नानीहरूलाई म केही भन्दिनँ. तपाईँको नानी जेमा इन्ट्रेस्ट छ, तपाईँले त्यसमा नानीको प्यासनलाई आफ्नो प्यासन बनाएर वर्क गर्नु भने भन्नु गर्नुभयो भने डेफिनेटली आफ्टर 16 इयर्स तपाईँको नानीले नि तपाईँलाई पाल्नु थाल्छ. तपाईँले पाल्नु पर्दैन, किनभने एउटा एसयुएमआई स्कुलको नानी डोर्सको हिज नेम, उहाँको नेम नाम हो सुजल मन्डा, हि इज जस्ट 17 इयर्स ओल्ड. उहाँले अहिले 26,000 per month एचएल क्लबबाट स्यालेरी पाउनुहुन्छ, एसयुएमआई स्कुल पढ्नुहुन्छ क्लास 11 now 12 रिसेन्टली. उहाँको आमा बाबाले पुरा साथ दिएको थियो बिचरा. मैले पुस गरेँ, उहाँ त्यहाँ गएर खेल्नु हुँदैछ. आउने जाने एसी 3 टायर टिकट फ्री, बस्ने एकोमोडेसन खाने फ्री, विथ स्यालेरी, स्यालेरी पनि दिँदैछ. र प्लिज म फुटबल मात्रै भन्दिनँ, अगर तपाईँको नानी डान्समा राम्रो छ प्लिज डान्समा पठाउनुहोस्, म्युजिकमा, सिङ्गिङमा, भलिबल, क्रिकेट, ब्याडमिन्टन, एनी काइन्ड अफ स्पोर्ट्स, एनी काइन्ड अफ डिसिप्लिन. तपाईँले एउटा दुःख पनि लाग्छ, लामो भयो भयो यसै भयो, म प्यारेन्ट्सको थट्स यी सर्टकटमा भनिदिन्छु. तपाईँले जन्मिने बित्तिकै नानी, मेरो यहाँको प्यारेन्ट्सले के सोच्नुहुन्छ भनेपछि, सबैभन्दा पहिला त मेरो नानी जन्मेर हिँड्नु पनि सकेको हुँदैन, आइएएस अफिसर होस् है मेरो नानी, डक्टर होस्, इन्जिनियर होस्, आइपिएस अफिसर होस्, एटलिस्ट केही भएन भने आर्मी र पुलिस त होस् है मेरो नानी, गभर्मेन्ट जब चाहिँ पाओस्. त्यो नानीलाई आफ्नो प्यासन बोकाउनु हुँदैछ, त्यो भर्खर जन्मेको 5 सालको नानीलाई. तर नानीलाई सोध्नु भएको छ भने तपाईँको इच्छा केमा छ र प्यासन केमा छ र त्यसमा म वर्क गर्छु, प्लिज त्यो कुनै प्यारेन्ट्सले सोच्नु हुँदैन. आई एम भेरी स्याड, मलाई दुःख लाग्छ. तर मेरो, म अहिले यहाँ स्ट्यान्डिङ फ्रन्ट अफ यु, मैले नादोङ भुटिया नाम कमाएको, आफैले मेहनतले कमाएको, र यसको पछाडि अहिले पनि भन्दैछु मेरो बाउआमाको ठुलो हात छ, मलाई सपोर्ट गर्यो, मलाई चिन्यो, ए मेरो छोरा फुटबलमा पुरा क्रेजी रहेछ, यसलाई फुटबलमा हाल्छु. वेन आई वाज 12 इयर्स ओल्ड, म 12 वर्ष हुँदाखेरि घर छोडेको 2002 मलाई अहिले पनि थाहा छ, 2002-03 मैले घर छोडेको, 12 वर्ष थिएँ, ट्रेनमा रुँदै जान्थ्यो, मेरो दाजुले पुऱ्याउँथ्यो मलाई बिहार रेजिमेन्ट सेन्टर दानापुर आर्मी बोइज स्पोर्ट्स कम्पनीमा. तर मलाई त्यति बेला मेरो फ्यामिलीले पुऱ्याउँथ्यो र म यहाँ छु. तर म चाहन्छु तपाईँको इच एन्ड एभ्री हिल्सको नानीहरू म पुऱ्याउँछु, ट्रस्ट मी, मलाई विश्वास गर्नुहोस् म पुऱ्याउँछु, मलाई कसले रोक्नु सक्दैन, अलरेडी पुऱ्याइरहेको छु, म पुऱ्याउँछु तपाईँको नानी जुन चाहिँ राम्रो. अहिले पनि मैले भने एउटा भाइलाई मैले यसै हात देखाएँ, हात देखाउनु, म सुन सोनारले सुनको फरक जान्दैछ भन्छ, म स्पोर्ट्स पर्सनले, म स्पोर्ट्स पर्सनको नि उहाँको बडी ल्याङ्ग्वेज हेरेर म भनिदिन्छु कि हि इज क्रेजी, हि हेज द्याट पोटेन्सियल. उहाँकोमा पोटेन्सियल छ, उहाँकोमा इच्छा छ, सबसेभन्दा ठुलो उहाँकोमा इन्ट्रेस्ट छ, फुटबललाई इन्जोय गर्दछ, म देख्छु, म चिन्छु. त्यो कसले चिन्दैन होला, तर म बिङ अ स्पोर्ट्स पर्सन म चिन्छु कुन चाहिँ नानी, नट ओन्ली फुटबल, बक्सिङ, भलिबल, क्रिकेट, आर्चरी, जो नानी इन्ट्रेस्टले खेल्दैछ त्यसलाई मजा आइरहेको छ नि, त्यो नानी डेफिनेटली वान डे बिकम अ नेसनल प्लेयर, ओलम्पिक प्लेयर, इन्टरनेसनल प्लेयर. नो बडी विल स्टप हिम, नो बडी विल स्टप
her or him. कोले पनि रोक्न सक्दैन उहाँको गोल्सलाई अचीव गर्नुमा र थ्याङ्क यू सो मच सोम फुटबल क्लबले मलाई बोलाउनु भयो मलाई खुसी लाग्छ यी जग्गामा आएर म इन्करेजमेन्टको लागि अलिकति कसैलाई इन्करेज गऱ्यो भने मेरो लागि धेरै हो र प्यारेन्ट्सहरूलाई रिक्वेस्ट गर्छु फेरि पनि कि तपाईँहरूले सोच्नु हुँदैछ फुटबल स्पोर्ट्स खेलेर के पाउँछ फुटबल खेलेर के पाउँछ हेर्नुहोस् है आई एम स्ट्यान्डिङ हियर फ्रन्ट अफ यु तपाईँको अगाडि म उभिरहेको छु मेरो लाइफ सस्टेनेबल लाइफ छ फुटबलले गर्दा मेरोमा जब छैन फुटबलले गर्दा म जब दिन्छु फुटबलले गर्दा मेरो स्टाफ छ आई ह्याभ फरेन कोच इङ्ग्लिस कोच इङ्ल्यान्डको स्टाफ फरेन कोच छ म स्यालेरी पे गर्छु एज अ इन्डियन उहाँको घर चल्छ मेरोमा अरू कोचेसहरू छ जस्ट बिकज अफ फुटबल आई एम पेइङ म पे गर्छु उहाँलाई लाइसेन्स कोचेस छ तपाईँको नानीहरूलाई सिकाउनुको लागि म पैसा तिरी सिकाउनु लाउँछु अगर तपाईँलाई डाउट छ अगर मैले झुट बोल्दैछु या फिर मैले भर्बली मात्रै मुखले मात्रै भन्दैछ भाइले गरेको छैन प्लिज कालिम्पोङमा आएर बिहान 6:30 आउनु सक्नुहुन्छ मेला ग्राउन्डमा मेरो अफिस छ पुलिसले दिएको त्यहाँ आएर हेर्नुहोस् इक्विपमेन्ट कति छ कोचेस कति छ नानी 120 प्लस छ 120 भन्दा माथि छ त्यसमा 22 त मेरो अनाथ आश्रमको केटीहरू छोरीहरू मात्रै छ बिएसए बाल सुरक्षा अभियानको छोरीहरू मात्रै छ 22 र सिलगढीमा आएर पनि तपाईँले मेरो स्कुलमा चेक गर्नुहुन्छ मेरोमा इक्विपमेन्ट जिम स्विमिङ पुल फुटबल स्कुल एकाडेमिक्स पनि इम्पोर्टेन्ट छ नानीहरूलाई इन्करेज गर्नुहुन्छ पढाइमा पनि हस्टेल फेसिलिटिज सबै छ र म गर्छु र भन्छु नगर्ने भए म भन्ने पनि थिएन प्लिज तपाईँहरू त्यो पहिलाको जमानामा नबस्दिनुहोस् कि स्पोर्ट्स खेलेर केही पाउँदैन स्पोर्ट्स खेलेर हेर्नुहोस् है मैले सबै कुरा पाइरहेको छु पाएर अहिले म दिँदै पनि छु र प्लिज तपाईँहरूको नानी म चाहन्छु कि यो एघार यो जग्गाबाट सोमबाट एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ खरसाङ तराई डुवर्स मिरिक भोलिको दिनमा गन्ती गर्दा पनि गन्ती गर्नु नसक्ने प्लेयरहरू निक्लोस् भनेर म चाहन्छु म कहिले पनि यो चाहदिनँ कि म खेलेँ मेरो लागि खेलेँ म मात्रै भयङ्कर अहिले तपाईँले देख्नुहुँदैछ जहाँ पनि फुटबल होस् स्पोर्ट्स होस् सबसेभन्दा पहिला मेरै नामले छ नाटङ भुटियालाई बोलाउनुहोस् न उहाँ त विख्यात प्लेयर हो वाइ आई एम द ओन्ली वान पर्सन आई डोन्ट वन्ट द्याट म चाहिनँ सबैको नजर म एक्लै छु नाडोङ भुटिया फुटबल प्लेयर हो फेमस प्लेयर हो हि प्लेड फर मुम्बई सिटी एफसी हि प्लेड फर एडिके मोहन बगान हि प्लेड फर एएफसी कप हि प्लेड फर युनाइटेड सिक्किम हि प्लेड फर रोयल नाङ्ग्रो भनेर मलाई मात्रै बोलाउनुहुन्छ म चाहन्छु म जस्तो हजारौँ नानी आओस् तपाईँले जसलाई बोलाउँदा पनि हुन्छ लोकालिटीमा म त्यो चाहन्छु म कहिले आफूलाई सान्दिनँ आई एम नट अ सेल्फिस म सेल्फिस छैन मतलब म घमन्ड पनि गर्दिनँ आउने नानीहरूलाई यो नानीलाई मैले राम्रो देखेँ म नानीहरूलाई यही भन्छु तपाईँहरूले पनि प्लिज घमन्ड नगर्नुहोस् प्ले स्पोर्ट्स विथ योर प्यासन योर डेडिकेसन योर डिसिप्लिन नट फर मनी पैसाको लागि फुटबल स्पोर्ट्स कुनै पनि स्पोर्ट्स पैसाको लागि केही पाउँछु भनेर नखेलेर इन्जोय गरेर खेल्यो भने चाहिँ डेफिनेटली इन्जोयले चाहिँ उहाँलाई सब कुछ दिन्छ इक्जाम्पल आइम हियर भाइचुङ भुटिया सर हुनुहुन्छ सुनिल छेत्री दाई हुनुहुन्छ उहाँहरू इक्जाम्पल हुनुहुन्छ थ्याङ्क यू सो मच वन्स अगेन थ्याङ्क यू तपाईँहरूलाई लामो टाइम लिएँ मैले थ्याङ्क यू सो मच